फिल्म बाह्र गाउँले बक्स अफिसमा आक्रमण व्यापार जारी राखेको छ तर नयाँ रिलिज पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आक्रमण व्यापार गरेपछि यो फिल्मको सोझ घटेको छ फिल्मले चौथो हप्तामा पाएको सोझमा दर्शकको चाप उल्लेखीय छ चा। उल्लेखीय दर्शक हुँदाहुँदै पनि सोझमा भारी कटौती भएपछि फिल्मका नायक तथा निर्देशक विराज भट्टले गुनासो गरेका छन् दर्शकलाई भेट्न हल पुगेका विराजले सो कटौती भएकोमा गुनासो गर्दै यसो नगर्न प्रदर्शनलाई आग्रह गरेका छन् विराजले भने अझै पनि धेरै दर्शकहरूले हेर्न पाउनु भएको छैन जस्तो लाग्छ हलमा आउनुभएका अधिकांश दर्शकले पहिलो पटक फिल्म हेर्न आएको बताइरहनु भएको छ तर पर्याप्त सोझ नहुँदा दर्शकले फिल्म हेर्न पाइरहेका छैनन् यसैले सबै प्रदर्शकलाई सोझको विषयमा गम्भीर भइदिन आग्रह गर्दछु भनेर विराज भट्टले भनेका छन् यस्तै नायक तथा निर्देशक भट्टले आगामी वर्षको दसैँ पनि नछाड्ने संकेत गरेका छन् उनले अब तिन चार वर्ष लगाएर फिल्म निर्माण नगर्ने बताए उनले भने अब हामीले पहिलेको जस्तै केही वर्षको अन्तरालमा मात्र फिल्म बनाउँदैनौँ अब हरेक वर्ष हाम्रो कम्पनीले फिल्म बनाउँछ अर्को वर्षको दसैँ वा तिहारमा फिल्म रिलिज गर्ने गरी तयारी भइरहेको छ फिल्म बाह्र गाउँ दसैँमा रिलिज भएको थियो फिल्मले बक्स अफिसमा तेइस करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ फिल्ममा विराज भट्ट समीर भट्ट मुरलीधर कनिज कोइराला लगायत थुप्रै कलाकारहरूको पनि अभिनय रहेको छ